एभ्रीवान, वेलकम ब्याक टु माई युट्युब च्यानल. आज चाहिँ म यहाँ आएको छु ट्रपिकलमा. तपाईँले देख्नुहुँदैछ, फाइनल्ली म यहाँ आज बिसाउने जग्गामा आइपुगेको छु. एकछिन बस्नेछौँ. देख्नुहुँदैछ तपाईँले एकदम नेचुरल्ली यहाँ बस्ने जग्गा बनाइदिनु भएको छ. अनि यहाँ अगाडि तपाईँले देख्नुहुँदैछ यहाँ चाहिँ जो चाहिँ कफीको बिचहरू धेरै मात्रामा राखिएको छ. अनि यसको भित्र पनि म गएर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु. फाइनल्ली भित्र पस्ने मौका पाएँ. भित्रको कुरोहरू म तपाईँहरूसँग देखाउँदै जानेछु. हेर्नुहोस् होला, यहाँ चाहिँ एकदम कफी फलिरहेको छ. यो कफीको बोट हो. अनि राम्रो प्रकारले यहाँ राम्रो कलेक्सनहरू छ, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु. फुलहरू त तपाईँहरूले देख्नुहुँदैछ, यहाँ राम्रो राम्रो एजिलियाहरू छ. यो चाहिँ कहाँ अवस्थित छ भन्दाखेरि चाहिँ मङ्पूको किमुदुराको अपोजिट नियरमा छ है. अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ. यहाँ एकदम राम्रो राम्रो कलेक्सनहरू छ, फुलहरू है, अर्किडहरू. अनि फ्यामिली आएर यसो भिजिटहरू गर्दा पनि राम्रो हुन्छ है. देख्नुहुँदैछ राम्रो राम्रो फुलहरू छ. बस्ने मौका चाहिँ दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद. देख्नुहुँदैछ है. अनि यहाँ पनि हेर्न सक्नुहुन्छ. मजाको देख्छ है. फुल चाहिँ एउटा सौन्दर्यको पार्टै हो है. यसले घरमा पनि राम्रोसँगले शोभा दिन्छ है, सो दिन्छ. अनि यता देख्नुहुँदैछ, यो चाहिँ सिटोलिना हो. अनि यहाँ चाहिँ कफीको बिजहरू छ. यहाँ धेरै मात्रामा, धेरै क्वान्टिटीमा यहाँ कफीहरू यसको बिजहरू रेडी हुँदछ यहाँ जग्गामा चाहिँ. यसलाई चाहिँ गोल्ड क्रिस भन्छ तपाईँको प्रायः जस्तो तपाईँहरूमा पनि छ है. राम्रो देखेको हेर्नुहोस् त यसको कटिङहरू. अनि यहाँ मुनि चाहिँ कफी, यो कफी चाहिँ फलिरहेको छ भित्र. एकदम मजा आयो है, भिजिट गर्ने मौका पाएँ. मजाको फुल, लभली फ्लावर. अनि यो मेन चिज पनि यहाँ रहेछ, माछामा चाहिँ यो छैन भने मजा आउँदैन. यसलाई तपाईँहरूलाई के भन्छ थाहा छ होला है. यो चाहिँ माछाको लागि एकदम राम्रो, सेन्ट यसले राम्रो दिन्छ सब्जीमा. अनि यता पनि जानेछौँ. यहाँ माछाको कुवा पनि रहेछ. यसलाई कोइरालोको बीज भन्छ. यहाँ यो उकालो हेर्नुहोस् तपाईँहरूले. भिजिटको लागि यसो कस्टम गर्नु चाहिँ हिँड्नु पनि पर्छ. अनि यहाँ माथि एकदम नेचरल मजाले बनाइदिनु भएको छ. यहाँ रेस्ट गर्ने, यहाँको जब काम गर्ने लेबरहरू हुन्छ, यहीँ बसेर उहाँहरूले खानाहरू पनि खानुहुन्छ यो जग्गामा. धेरै मजाले यहाँनिर बनाएको छ ग्रिन हाउसहरू. यसको कटिङहरू रेडी भइसकेको छ है. हत्तु पनि भयो है.
अनि यता पनि देख्नुहुन्छ यसको एरियाहरू धेरै मजाको छ। यहाँबाट तपाईँहरूले पारी मजाको सिनहरू पनि देख्न सक्नुहुन्छ है। एकदम यसको लोकेसन, यसको जग्गा चाहिँ एकदम बेस्ट छ। यसको भ्यू, यसको एरिया चाहिँ म तपाईँलाई माथिबाट पनि देखाउने कोसिस गर्नेछु। यहाँ पनि अर्को, यो पनि कफीको बिजै रहेछ, सब जग्गा रेडी हुँदैछ कफीको बिज। कफीको बिज रेडी, एकदम लङ, यो चाहिँ एकदम लामो ग्रिन हाउस छ। देख्नुहुँदैछ सबै बिजहरू रेडी भइसकेको छ। यता यहाँबाट चाहिँ भित्र छिरेको म, यहाँ धेरै मात्रामा छ। यो चाहिँ अब अर्को जग्गा सिफ्ट हुनेवाला टाइम भएको होला सायद है, लाने टाइम भइसकेको रहेछ धेरै त। यहाँनिर मैले फल भन्दै थिएँ है, फल चाहिँ यसरी धेरै मात्रामा लागेको छ। हामीले युज गर्ने कफी यही हो है, अनि यसलाई यसको धेरै प्रकारले है मेसिनेरी कुरोमा लाएर चाहिँ यसको हामीले मजाको लिने गर्छौँ है। मजा आउँछ हामीले कफी है, कफी चाहिँ एउटा स्ट्यान्डर्ड भन्छ है। अनि हामी प्रायः जस्तो जहीँ तहीँ कफी चाहिँ दिँदैन है, अलिकति है त्यसको लेबल त्यसको हेरेर मात्रै हामी कफीहरू पाउने गर्छौँ। अनि त्यसको चाहिँ बिचहरू यहाँ ट्रपिकलमा धेरै छ। हत्तु भइयो आज चाहिँ नै बेसी भयो। अब यो उकालो जानु भनेपछि रफ बाटो, अब चाहिँ म यहाँबाट माथि निस्किँदैछु रोडमा। यो खालको छ उकालो हिँडाइ, यहाँ रक क्लाइम्बिङ गर्नु पनि सक्नुहुन्छ। ठुलो ढुङ्गा स्टोन छ यहाँ, फोटोसुटको लागि बेस्ट छ। अरू चाहिँ सबै नयाँ बनिँदैछ यहाँनिर, धेरै मजाको जग्गा लाग्यो मलाई। यहाँबाट त्यस्तो देखिन्छ, यहाँ पनि फोटोसुटको लागि दामी जग्गामा यो ढुङ्गा अवस्थित छ। तपाईँलाई म नजिकबाट देखाउनेछु। धेरै मजाको छ यहाँ, मजा लाग्यो आज मलाई भित्र एन्ट्री गर्ने मौका दिनुभयो। अनि जति तपाईँहरूले हेरिरहनु भएको छ तपाईँहरूले पनि आज अवश्य नै मलाई सपोर्ट दिनुहुन्छ भन्ने, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु। धन्यवाद।